हेलो एन्ड नमस्ते सबै साथीहरूलाई, वेलकम छ आजको टेक्निकल एनालाइसिस भिडियोमा। आज बजारले देखाएको सेन्टिमेन्ट अवस्था र सिचुएसनको चर्चा र परिचर्चा गर्नेछौँ। के बजार फर्किएकै हो कि हामीलाई ट्र्यापको सिर्जना गराएको हो भन्ने कुरामा हामी विश्लेषण आजको भिडियोमा गर्नेछौँ। है, योभन्दा अगाडि पनि हामीले ग्रिन क्यान्डल देखेको थियौँ र आजको दिन पनि ग्रिन क्यान्डल हामी देख्न पाएका छौँ। भनेपछि के यो फर्किने सङ्केत हो या होइन भन्ने कुरा हामी विश्लेषण गर्नेछौँ। त्योभन्दा अगाडि आजको हाम्रो सब इन्डेक्सतिर हामी चर्चा गर्न चाहन्छौँ। देख्न सक्नुहुन्छ बिहानैदेखिबाट सरसर्ती हेर्ने हो भने एउटा 2470-72 बजार बढेको, 73 बढेको, लगातार एउटा वृद्धिको एटेम गरि नै रहेको थियो। देख्न सक्नुहुन्छ कन्टिन्युस हायर हाईको सिचुएसन बनाइरहेको थियो बजारलाई। तपाईँको 2473 चाहिँ आज चाहिँ 2519.57 ल्याएर चाहिँ बजारलाई चाहिँ क्लोज गरेको आजको दिनमा देख्न सक्छौँ। भने चाहिँ लास्ट आवरमा पनि ब्याङ्क प्रेसरले नै अलिकति पम्प अप गरेको हामी अवस्था देख्न सक्छौँ। सब इन्डेक्सलाई सरसर्ती हेर्ने हो भने के छ त अवस्था भन्ने कुरो हुनसक्छ। ब्याङ्किङ इन्डेक्स 1% बढेको छ, फाइनेन्स 3% बढेको छ, तपाईँको म्युचुअल फन्ड बाहेक अरू सबैमा चाहिँ हरियाली देख्न पाइयो आजको दिनमा भन्ने कुरा हामी देख्न सक्छौँ। भने हाइड्रो पावर होटेल लाइनमा पनि हामीले चाहिँ राम्रो खालको वृद्धि देख्न पायौँ। भने चाहिँ डेभलपमेन्ट इन्डेक्समा नि 2.75 चाहिँ एउटा चाहिँ वृद्धि हामीले देख्न पायौँ। भने चाहिँ ओभरली 223 कम्पनीले कमाएका छन् अथवा आज ग्रिन भएका छन् भने अर्को 18 कम्पनीहरूले चाहिँ गुमाएका छन्। भनेपछि 3 कम्पनी को चाहिँ हामी अनचेन्ज देख्न सक्छौँ भनेको परिवर्तन केही पनि भएन। ल ठिकै छ, टप गेनरा डब्ल्युएनएलबी, न्यादी, युएनएलबी, एसएमजेसी र टिएसएचएल रहेको हामी देख्न सक्छौँ। लगभग हाइड्रो पावर र तपाईँको चाहिँ लघु वित्तहरू चाहिँ अलिकति टप गेनरमा हामी देख्न सक्छौँ। चाहिँ टप लुजरमा सरस्वती हेऱ्यो भने एचएचएल, एसएलबिबिएल, जिएमएफ फन्ड वान होइन एनआइसीको फन्ड, सिएमएफ वान भनेको म्युचुअल फन्डहरू नै हामी चाहिँ टप लुजरमा आज देख्न सक्छौँ। आजको कारोबार धेरै भएको छैन, 4,81 करोडको चाहिँ हामीले आजको कारोबार देख्न सक्यौँ। भनेपछि यो भोल्युमको आधारमा यसो हेर्ने हो भने पनि अलिकति सेन्टिमेन्ट त पोजिटिभ नै छ। अब सरस्वती नेप्सेलाई हामी कोट्याउने केलाउने र यसको विश्लेषण हामी गर्ने छौँ। देख्न सक्नुहुन्छ हामीले एउटा योभन्दा अगाडि चर्चा र परिचर्चा गरि नै रहेको थियौँ नेप्सेको। के चर्चा गरेको थियो तपाईँहरूलाई भनिहाल्छौँ, जुन हामीले कुरा गरेका छौँ एउटा चाहिँ यहाँनिर ग्याप अप ओपनिङलाई चाहिँ टचअप गरेर चाहिँ बजारले बढ्ने सम्भावना प्रचुर मात्रामा छ भनेर भनेको थियौँ। त्यसलाई इन्भ्यालिड गरेर हेड एन्ड सोल्डरलाई नै चाहिँ प्राथमिकता दिएर बजार चाहिँ अलिक तल झरेको नै हो। भनेपछि हाम्रो आजको दिनमा हामीले निरन्तर हेरिरहेका छौँ कि बजारमा चाहिँ तपाईँको जस्तो ठाडो वृद्धि भएको थियो त्यस्तै ठाडो गिरावट निरन्तर देखेका छौँ। वृद्धिमा तपाईँको ग्रिनरी अथवा हरियो क्यान्डल धेरै देख्न पाइन्थ्यो भने चाहिँ तपाईँको गिरावटमा भनेको चाहिँ रात तामी नै धेरै देखियो। भने चाहिँ बिचबिचमा कुनै पनि त्यस्तो ठुलो धेरै ग्रिन क्यान्डल देखिनँ। जम्मा 3 हामीले ग्रिन क्यान्डल देख्न पाएका छौँ, अरू सबै हाम्रो चाहिँ नेगेटिभै छ। भने चाहिँ सेलिङ प्रेसर एकदमै स्ट्रङ छ भनेर हामीले देखि नै रहेका छौँ। भनेपछि हामीले डिफ्रेन्ट इन्डिकेटरलाई पनि हेर्ने कोसिस गर्छौँ। आजको मोमेन्टम के छ त बजार ड्राइभ सिचुएसनै भएको के लाग्छ तपाईँलाई? योभन्दा पहिला हेर्नुहुन्छ भने भोल्युम 5-6 अर्बको आइरहेको थियो, आज चाहिँ भोल्युम अलिकति कम नै आएको हामीले देख्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी गराइ नै हाल्यो। भनेपछि सरस्वती हेर्दाखेरि तपाईँको ब्याङ्किङ इन्डेक्समा नि एउटा वृद्धिको सङ्केत देखाएको छ, डेभलपमेन्टमा नि तपाईँको एउटा चाहिँ ग्रिन क्यान्डल भनेको अथवा एउटा ह्यामर क्यान्डलको सङ्केत देखिरहेको छ। भनेपछि अर्को फाइनेन्समा पनि राम्रो प्लस पोइन्टै देखिरहेको छ। देख्न सक्नुहुन्छ होटेल लाइन पनि त्यत्तिकै राम्रो छ है आजको दिनमा। देख्न सक्नुहुन्छ इन्भेस्टमेन्ट पनि त्यत्तिकै रहेको छ, लाइफ इन्सुरेन्स पनि त्यत्तिकै रहेछ, म्यानुफ्याक्चरिङ पनि त्यस्तै छ। भनेपछि माइक्रो फाइनेन्स र नन लाइफ पनि त्यस्तै नै छ। ओभरअली सबै स्टकमा राम्रो खालको क्यान्डल देख्न सक्छौँ। भने के यो ट्र्याप हो भनेर तपाईँलाई प्रश्न तपाईँलाई लाग्न सक्छ, ट्र्याप हो कि होइन भन्ने कुरा। तपाईँले कहिले चाहिँ इन्ट्री गर्ने हो भन्दाखेरि चाहिँ हामी एउटा ट्रेन लाइन ड्र गरौँ नेप्सेको है। यो ट्रेन लाइन पार गरेपछि हामी अलिकति सुनिश्चित भएर चाहिँ इन्ट्री गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँ हामीले चाहिँ बुझ्नुपर्छ। जस्तै यो ट्रेनलाई चाहिँ जुन एउटा रेस्पेक्ट गरेर चाहिँ माथि आउँछ भनेपछि हामी इन्ट्रीको लागि सोच्न सक्छौँ। यो लाइन माथि भत्काउनु पऱ्यो, लगभग 2600 एरियामाथि चाहिँ जानु पऱ्यो अथवा यो एरियातिर होइन 2600 माथि चाहिँ क्यान्डल क्लोज हुन्छ अन्त यो माथि चाहिँ आउँछ भन्यो भने, यो ट्रेन लाइनमाथि आउँछ भन्यो भने चाहिँ हामीले अलिकति पोजिटिभ भएर चाहिँ इन्ट्री गर्न सक्छौँ, अलिकति एग्रेसिभ भाइब चाहिँ गर्न सक्छौँ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। लगभग 2600 बजार सस्टेन हुनु पऱ्यो, 2630-2620 होइन त्यो माथि चाहिँ बजार सस्टेन भयो भने चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट आउन लागेको हो कि भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। अब आजको दिनमा के गर्ने भन्ने कुरा हामी इन्डिकेटर लाएर पनि हेर्छौँ, हामीले सेभ गरेका इन्डिकेटरहरू तपाईँलाई लाएर देखाउने कोसिस गर्छौँ। ठिक छ,
के छ त अवस्था परिस्थिति भन्ने कुरो हुनसक्छ। ठिकै छ, सरसर्ती हेर्ने हो भने बिस्तारै हामी बोलिङ ब्यान्डबाट सुरु गरौँ, यिनीहरू अरू बाँकीहरूलाई हाइड गरिदिउँ। ठिक छ, है, पिभट पोइन्टलाई नै हटाइदिउँ। सरसर्ती हेर्ने हो भने हामीले योभन्दा अगाडि नै भनिसकेका छौँ, नेप्सीको विषयमा हामीले चर्चा गरिसकेका छौँ, यिनीहरू हटाइदिउँ, नेप्सीतिर जाउँ ल। ठिक छ, जुन एउटा हेड एन्ड सोल्डर प्याटर्न भएपछि एउटा भारी गिरा आउँछ, त्यसपछि बजार आजको दिन बढ्न खोजेको हो त, लगानीकर्ता एक्साइटेड भएको हो त, सस्तोमा पाएर बााउन्स ब्याक हुन खोजेको हो त भन्ने कुरा भन्छ। फिबोनाचीको रिट्रेसमेन्ट अनुसार के छ त, यो लोलाई हामीले आधार मानेर यदि एउटा फिबोनाची रिट्रेसमेन्ट तान्ने हो भने यो उसको हाईसम्म देख्न सक्नुहुन्छ। 0.5 लेभलमा चाहिँ एकदमै एउटा क्रुसल एरियालाई चाहिँ पार गरेर चाहिँ बजार चाहिँ लगभग 0.618 लेभलमा चाहिँ आएको छ। यो लेभल तपाईँले देख्न सक्नुहुन्छ लगभग 2425 है, 2419 छ तपाईँको यो अर्को भनेपछि 2425 एरियालाई जुन देख्न सक्नुहुन्छ, जुन यो 2425 एरियालाई चाहिँ 2530 भनौँ, यो एरियालाई चाहिँ 0.68 लेभल एउटा गोल्डन रेसियो लेभल पनि भन्न सक्छु। यसलाई टचअप गरेर बढ्न चाहिँ अति आवश्यक छ। यदि योभन्दा तल जान्छ बजार भने चाहिँ अलिकति हामी फुल्ली रूपमा नेगेटिभै भएर बस्नुपर्ने अवस्था छ। नेप्से यहाँसम्म झर्न सक्छ है, एउटा यदि हेड एन्ड सोल्डर प्याटर्न भयो भने हामीले निरन्तर कुरा चाहिँ गरि नै रहेको थियो योभन्दा अगाडि। भनेपछि यो एरियासम्म अझै पनि छ, हामी बुलिसमय नै हुनुपर्छ, किनकि हामी डेली टाइम फ्रेममा त एकदम निरुत्साहित नै छौँ, तर हामी मन्थली टाइम फ्रेममा हेर्ने भने भर्खरै बुलिस बजार सुरु भएको एउटा पुल ब्याक कतिले आउँछ भन्नेमा हामी एक्सपेक्टेसन चाहिँ गरि नै रहेका छौँ है। जुन हाम्रो यो तपाईँको पिभट पोइन्ट अनुसार चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, हामीले यो फिबोनाचीलाई हटाइदिउँ, पिभट पोइन्टलाई सरसर्ती हटाइदिउँ यसलाई पनि है ल। ठिक छ, ल ठिक छ, यसलाई हटाएर हामी पिभट पोइन्टलाई सरसर्ती हेर्ने भने हामीले पिभट पोइन्ट अनुसार चाहिँ हाम्रो सपोर्ट लाइनको 2392 निरन्तर भनिरहेका छौँ। यदि 2392 बजार फर्किन्छ, 2400 भनौँ, 2300 92 2400 चाहिँ बजार फर्किन्छ भने नि एउटा पोजिटिभ खालको राम्रो इन्डिसमेन्ट अथवा एउटा स्विङ चाहिँ हामीले पाउन सक्छौँ। यो कुरा चाहिँ तपाईँलाई निरन्तर भनिरहेका छौँ। ठिक छ, स्टिल हामी पोजिटिभ हुनुपर्छ है। आजको दिनमा केही कित्ता किन्नुभयो होला, 1000 कित्ता किनेले 100 कित्ता र 100 कित्ता किनेले चाहिँ 10 कित्ता किन्नै पर्छ आजको दिन, हामीले निरन्तर लाइभमा पनि कुरा गरि नै रहेका छौँ। अब सुपर ट्रेन्डले के भन्छ भन्ने कुरो माइने राख्छ। अब इएमएको त लगभग माथि नै छ स्टक, भनेपछि इएमए माथिसम्म आउनु अझै पनि बाँकी छ। ल ठिक छ, अब जिगज्याग इन्डिकेटरले अझै पनि लो डिफाइन गरेको छ, यो पनि एउटा राम्रो पक्षको कुरा है। यहाँतिर बिचतिर लो डिफाइन गरेको हो, एउटा हायर लो र लोअर हाईको सिचुएसन भयो भन्ने कुरा हामीले बुझ्थ्यौँ होइन, त्यो सिचुएसन अझै पनि भएको छैन। यो जिगज्यागले अझै पनि जनाइरहेको छ लो डिफाइन भएको छैन है, यिनीहरू अलिकति पम्प अप भयो अनि यिनीहरू भनेको सामान्य अझै लो डिफाइन भएको छैन। यदि यसरी लो डिफाइन भएको भए है साथीहरू सुन्नु होला, एकदमै इम्पोर्टेन्ट कुरा छ, यसरी लो एउटा डिफाइन यहाँनिर लो यस्तो डिफाइन भएर जिगज्यागले सब यस्तो देखाएको भयो भने चाहिँ यो चाहिँ लोअर हाई भयो, अब बजार अझै पनि तल जान्छ, ट्रेन्डै चेन्ज भयो भन्न मिल्थ्यो। तर देख्न सक्नुहुन्छ जिगज्याग इन्डिकेटरले अझै पनि लो डिफाइन गरेको छैन, एउटा लो यो अनि यहाँसम्मको अनि अर्को यो भनेर यसरी देखायो भने त राम्रो सकारात्मक पक्ष हुन सक्छ भन्ने कुरा म तपाईँलाई जिगज्याग इन्डिकेटर पनि देखाउन चाहन्छु। भोल्युम आज ड्राइभको सिचुएसनै छ होइन, पहिलाको भन्दा अहिलेसम्मको धेरै लो भोल्युमको रूपमा आजको रूपमा मान्न सक्छौँ। र प्याराबोलिक सारले के भनेको छ, अझै पनि एग्रेसिभली बाई नगर्नु होला भनिरहेको छ प्याराबोलिक सारले, भनेपछि सस्तोको रूपमा बिस्तारै किन्न मिल्यो भन्ने कुरा मात्र देखाइरहेको छ। भोलिको दिन हुनुहोस् जे पनि हुनसक्छ अनि यो कुरा देखाइरहेको छ। सरसर्ती एमएसडीलाई हेऱ्यो भने के छ त अवस्था, एमएसडीलाई निहाल्ने हो भने तपाईँको अझै पनि वृद्धिको केही पनि सङ्केत छैन, एग्रेसिभ बाय होइन डिफेन्सिभ बायरै हुनुपर्छ भन्ने कुरा देखाइरहेको छ। भने चाहिँ हामी जहिले पनि 25 माथि अब चाहिँ देख्न सक्छ, मैले निरन्तर भनिरहेको छु साथी, यो कुरा मध्यनजर गर्नुहोला। आजको दिन 26 एरियामा छ है, लगभग 25 माथि, योभन्दा माथि नै छ बजार। अब ग्रिन क्यान्डल यहाँबाट बन्दै जान्छ नि, इन्ट्री गर्दै जाने बेला है, 25 माथि यदि बजार फर्किन्छ र क्यान्डलहरू पनि ग्रिन बन्छ भने, क्यान्डलहरू पनि बन्नु पऱ्यो त्यो कुरा होला। अब मेरो विचार चाहिँ अब यसरी बढ्न खोजेको हो कि नेप्से भन्ने कुरा पनि छ है, यसरी बढ्दियो भने क्यान्डलहरू ग्रिन भएर बढ्दियो भने राम्रो खालको एउटा स्विङ खान पाउँछु, मुभ खान पाउँछु भन्ने कुरा चाहिँ मैले महसुस गरि नै रहेको छु। यो त मैले निरन्तर लाइभमा पनि भन्छु, 25 माथि फर्किनु पर्यो, फर्किरहेको छ, क्यान्डल पनि ग्रिन बनेको छ, त्यो एकदमै राम्रो कुरो। भोलिको दिन पनि ग्रिन क्यान्डल भने पुरा अपेक्षित चाहिँ छु म यो हेर्दाखेरि, अनि एडिएक्स हेर्दाखेरि भनेपछि राम्रै छ। अब लङ टर्म भिजनको लागि हेरौँ, लङ टर्म भिजनको लागि नेप्सेलाई हेर्ने भने जुन एउटा बादलभित्र छिरेको छ, इचिमोको क्लाउडलाई हेर्दैछु, बादलभित्र छिरेको छ तपाईँको यो दिन श्रावण 2 चाहिँ बादलभित्र छिरेको छ, भदौ असोज असोज है, असोज 2
आश्विन 2 गते चाहिँ तपाईँको यो बादलभित्र छिरेको छ, यसको कारणले चाहिँ अलिकति मेजर करेक्सन यसमा नि देखियो भनेपछि अब यो बादलै बादल छेउछेउ हुँदै छेउछेउ किनारा हुँदै यो माथि टचअप गर्दै यसरी मुभ हुने हो कि भन्ने एउटा मेरो चाहिँ फिलिङ रहेको छ। जस्तै यहाँ आज ग्रिन क्यान्डल पनि अब यस्तो हुने यस्तो हुने यो माथि माथि यसरी सस्टेन यसरी बुम हुने हो कि भन्ने टाइपको पनि मलाई फिलिङ चाहिँ लागिरहेको छ। हामी 2392-93 चाहिँ स्टिल पोजिटिभ हुनसक्छौँ अथवा 2400 एरियासम्म, त्योभन्दा तल जान्छ भने हामी चाहिँ बजारप्रति चाहिँ फुल्ली नेगेटिभ हुनुपर्छ भन्ने कुरा निरन्तर हामीले कुरा गरि नै रहेको छौँ। भनेपछि अब तत्काल हेर्ने भने एउटा राम्रो खालको क्यान्डल बनेको हिसाबले अब चाहिँ एउटा बजारको अन्तिम बिन्दु नै यही हो कि भन्ने कुरा नि महसुस चाहिँ 2400-2443 नै हो कि भन्ने कुरामा नि म चाहिँ अलिकति विश्वस्त त छु। तर अलिकति एग्रेसिभ बाई चाहिँ नगर्नु होला, डिफेन्सिभबाट अघि बढ्नु हुन सबै साथीहरूलाई विनम्र अनुरोध त मैले गरिनु छु। ओभरअल्ली हरेक इन्डिकेटर हेर्दाखेरि के छ त हाम्रो कहाँ गयो हाम्रो अर्को इन्डिकेटर ठिकै छ, यति हेरे पनि पुग्छ, अरू इन्डिकेटर धेरै इन्डिकेटर खेलाइरहनु आवश्यक पनि छैन। अब सरसर्ती एमएसिडी एडिएक्स पनि र स्ट्याटिस्टिक आरएसआईले के भन्छ त ल एसटिओ स्ट्याटिस्टिक आरएसआई सरस्वती स्ट्याटिस्टिक आरएसआईलाई पनि मध्यनजर केलाउने कोट्याउने कोसिस भयो भने तपाईँको ओभरसोल्डको एरियामा चाहिँ एग्रेसिभ बाई गरिहाल्नु पनि आवश्यक छैन, यसरी बसिरहेको छ। अब ओभरसोल्डको एरियामै हामीले अपर्च्युनिटी खोज्ने हो, यहाँ पनि अपर्च्युनिटी हामीले खोज्ने बेला थियो होइन, जस्तै अब यो एरियातिर पनि अपर्च्युनिटी हो, यो पनि एउटा हामीले चाहिँ बाईको लागि सोच्ने अपर्च्युनिटीको ओभरसोल्डको एरिया। हामीले किन्ने त टुप्पोमा त होइन साथीहरू, किन्ने भनेको पिदमै हो होइन, अब किन्ने बेला आएको छ, बिस्तारै हामीले इन्ट्री चाहिँ गर्न सक्छौँ। एउटा मुभ यस्तो गरेर यस्तरी आइदियो भने त राम्रो खालको मुभ अर्को नै हान्न पाउँछौँ अथवा अर्को हामीले राम्रो खालको रिटर्न पाउन सक्छौँ भन्ने कुरा नि बुझ्नु पऱ्यो। भनेपछि सेक्टर र स्टक अनुसार हामीले डिल गर्दै जानुपर्छ, ओभरअली राम्रो सेन्टिमेन्ट बनेको छ भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी गराउँछु है। तपाईँको ठिक छ, अवस्था एकदमै ठिक छ, तपाईँहरूले चाहिँ अब बिस्तारै बाइकको लागि पनि अघि बढ्ने हो कि भन्ने खालको चाहिँ सेन्टिमेन्ट नेप्सीमा बनेको छ होइन। त्यो भएर चाहिँ आज एक दिन ग्रिन क्यान्डल भयो भने एग्रेसिभ बाइले चाहिँ नजानु होला, त्यो चाहिँ मैले निरन्तर भनि नै रहेको छु। भोलिको दिन पनि एउटा ग्रिन क्यान्डल बन्न आवश्यक छ, केही किता किन्ने, पर्सि पनि ग्रिन क्यान्डल हुन्छ। एग्रेसिभली किन्ने भनेको चाहिँ इएमआईमाथि जब सस्टेन छ 2640-2650 सस्टेन हुन्छ, तब हामीले चाहिँ एग्रेसिभली बाई गर्न सक्छौँ भन्न चाहन्छु है। अर्को हाम्रो रेजिस्टेन्टको लेभल तपाईँलाई थाहा नै छ, यो एउटा जुन हामीले इएमआईभन्दा माथि 2740 एउटा रेजिस्टेन्टको लेभल छ, त्यो रेजिस्टेन्टलाई तोडेपछि त अर्को यात्रा हुनु ठ्याक्कै 3050 एरिया चाहिँ हाम्रो रेजिस्टेन्टको लेभल त छँदैछ। अब सपोर्ट हेर्ने भने अन्तर अनुसार एकदम पिदमा नै छ, बिचमा काहीँ सपोर्ट छैन, हामीले सपोर्ट चाहिँ अब पिभोट पोइन्टलाई मानेर अघि बढ्नुपर्छ। यो कुरा बुझ्नु होला, पिभोट पोइन्ट अनुसार 2392 यो त बुझ्नुभयो। अब मन्थली टाइम फ्रेमको हामीले निरन्तर कुरा गरि नै रहेको छौँ, हामी एकदम पोजिटिभ छौँ मन्थली टाइम फ्रेम अनुसार, डेली टाइम फ्रेममा मात्रै हामी अलिकति निरुत्साहित र अलिकति दुःखी भएको बाबुले अलिक फ्युचरलाई हेर्ने भने बुलिसमय नै छ भन्ने कुरा चाहिँ मैले निरन्तर भनि नै रहेको छु। ठिकै छ, आजलाई यति गर्न चाहन्छु, फेरि पनि हामी भेट्ने कोसिस गर्नेछौँ, स्टे ट्युन होइन। आगामी एपिसोडलाई तपाईँले लाइक र कमेन्ट अनि सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै आज तपाईँहरूको सामु हामी बिदा माग्न चाहन्छु। हस्त, नमस्ते, टेक केयर, इन्जोय है, ल फेरि पनि भेट्ने बाचा त गर्नेछौँ है, ल।